नमस्कार, स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ ग्रेड 11 को लागि ऑप्टिक्स को रिफ्लेक्शन को पार्ट 1 र यो ऑप्टिक्स को पहिलो च्याप्टर हुनेवाला छ। सो आजबाट हामीले ऑप्टिक्स सुरु गर्छौँ र ऑप्टिक्स को फर्स्ट मा रिफ्लेक्शन मा मैले के बेसिक कुराहरु सिकाउँछु जुन चाहिँ हामीले ग्रेड 8 9 10 मै पढिसकेका हुन्छौँ। सो आज मैले त्यो चीज सिकाउन गइरहेको छु र यदि हजुरहरुले 8 9 10 मा साइन्स राम्रोसँग पढ्नु भएको छैन भने पनि अहिले यो कुरा राम्रोसँग हेर्यो भने यति पढ्यो भने 11 को लागि पुग्छ, यति ध्यान दिएर हेर्यो भने धेरै बेसिक चीजहरु पुग्छ है त। सो लेट्स स्टार्ट। फर्स्ट मा दुईटा कुरा बुझौँ, एउटा रे अर्को बीम। ओके, रे भनेको चाहिँ कस्तो हो भने नि, रे भनेको चाहिँ एउटा सिंगल हो। सिंगल भनेको कस्तो हो भने सिंगल लाइन अफ लाइट, एउटा मात्रै सिंगल लाइन जुन हामीले मानेको, हामी मान्छेहरूले मानेको है लाइन। त यो लाइटको त लाइन हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर हामी मान्छेहरूले चाहिँ मान्छौँ कि एउटा लाइन हुन्छ भनेर। त्यो एउटालाई चाहिँ रे भन्छ भने त्यही रेहरूको कलेक्सनलाई चाहिँ बीम भन्छ के। धेरैवटा रेजहरूको कलेक्सनलाई चाहिँ बीम भन्छ। यो एउटा पहिलो चिज हामीले दिमागमा राख्नु पर्यो। रे भनेको एउटा सिंगल लाइट, बीम भनेको त्यो लाइटको कलेक्सन, त्यो लाइन्स अफ लाइट्सहरुको कलेक्सन है त। यो चीज हामी क्लियर भयो। अब थ्री टाइप्स अफ बीम हुन्छ, प्यारलल। म यहाँ डायग्राम पनि बनाइदिन्छु, त्यसपछि कन्भर्जेन्ट। कन्भर्जेन्टको पनि म यहाँ बनाइदिन्छु लाइन। त्यसपछि हाम्रो आउँछ डाइभर्जेन्ट। डाइभर्जेन्टको पनि म यहाँ बनाइदिन्छु लाइन। ओके, यो तीनटा कुरा पनि हामीले बुझ्नुपर्छ, यो धेरै काम लाग्छ हामीलाई पछि है। सो प्यारलल भनेको चाहिँ कस्तो हो भन्दा सबै लाइन्सहरू एकअर्कासँग प्यारलल भयो भने त्यसलाई भन्छ प्यारलल। यो त सिम्पल छ, नम्बर 1। कन्भर्जेन्ट भनेको चाहिँ कस्तो त, कन्भर्जेन्ट भनेको चाहिँ कस्तो भन्दा धेरै ठाउँबाट आउने अनि एकै ठाउँमा आएर चाहिँ मिट हुने के, त्यस्तोलाई भन्छ कन्भर्जेन्ट। कन्भर्जेन्ट भनेको कस्तो, धेरै ठाउँबाट आउने एक ठाउँमा गएर मिट हुने, त्यसैले एरो यतातिर गएको छ। डाइभर्जेन्ट भनेको त्यसको ठ्याक्कै उल्टो, एक ठाउँबाट निस्किने र धेरै ठाउँमा जाने, एक ठाउँबाट धेरै ठाउँमा यसरी बाहिर जाने, त्यस्तोलाई के भन्छ डाइभर्जेन्ट भन्छ। यो दुईटाको डिफ्रेन्स चाहिँ हामीले बुझ्नुपर्छ। कन्भर्जेन्ट भनेको धेरै ठाउँबाट एउटा पोइन्टमा फोकस हुनेलाई कन्भर्जेन्ट भन्छ, एउटा पोइन्टबाट धेरै ठाउँमा छरिएर जानेलाई चाहिँ डाइभर्जेन्ट भन्नु भन्छ। यो चीज पनि हामीले बुझौँ। सो लेट्स मुभ अन टु द नेक्स्ट टपिक। अब त्यसपछि म के एक्सप्लेन गर्छु भने रिफ्लेक्सन अफ लाइट भने के हो त, त्यो एक्सप्लेन गर्छु। रिफ्लेक्सन अफ लाइट। ओके, त्यसको लागि म एउटा यहाँ मिरर बनाउँछु, एउटा सर्फेस बनाउँछु। यो एउटा सर्फेस हो सपोज है। अब लाइट कस्तो हुन्छ भन्दा यहाँबाट आउँछ यसरी र ठोकिसकेपछि फेरि बाउन्स ब्याक भएर जान्छ क्या। यो फेनोमेननलाई नै रिफ्लेक्सन अफ लाइट भनिन्छ। हामीले सानैदेखि पढिरहेको, लाइट कुनै एउटा मिडियममा छ अनि त्यसपछि कुनै एउटा सर्फेसमा ठोकेपछि फेरि रिफ्लेक्ट ब्याक भएर जान्छ, त्यसलाई भन्छ रिफ्लेक्सन अफ लाइट है। अब यही चिजको बारेमा हामी अलिकति डिटेलमा हेर्छौँ, यसमा भित्र के हुन्छ त भन्ने चिज हामी हेर्छौँ है त। सो फर्स्टमा म अलिकति राम्रोसँग यसको डायग्राम बनाउन चाहन्छु। अलिकति बाङ्गो भयो यो। ओके, यो अब स्ट्रेट भयो। सो यसलाई मैले एङ्गल आई भनेर लेखेँ, यसलाई मैले एङ्गल आर भनेर लेखेँ। यसको म नाम पनि दिन्छु, एओबी भनेर दिन्छु, एन भनेर दिन्छु है। अनि त्यसपछि एक्सवाई भनेको चाहिँ सर्फेस भनेर पनि दिन्छु है। अनि त्यसपछि यो एङ्गललाई चाहिँ म थीटा भनेर दिन्छु। सो अहिलेको लागि यति नै गरौँ ल। अब यसभित्र के हुन्छ त्यो चिज हामी बुझ्नु है त। फर्स्टमा म बुझाउँछु इन्सिडेन्ट रे। तीनटा कुरा बुझाउँछु, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे, नर्मल। यो तीनटा कुरा बुझ्नुपर्छ है त। इन्सिडेन्ट रे भनेको सुरुमा जो आउँछ नि, सुरुमा आउने त्यसलाई भन्छ इन्सिडेन्ट रे। फर्स्टमा कुन आएको छ, एओ भन्ने रे आएको छ, त्यसलाई भन्छ इन्सिडेन्ट रे। अनि ठोकिसकेपछि जुन चाहिँ रे निस्किन्छ नि त्यसलाई भन्छ रिफ्लेक्टेड रे है। कति सजिलो। इन्सिडेन्ट भनेको सुरुमा जुन चाहिँ रे आउँछ त्यो चाहिँ इन्सिडेन्ट रे भयो, त्यसपछि जुन चाहिँ रे भएर निस्किन्छ ठोकेपछि त्यसलाई भन्छ रिफ्लेक्टेड रे। अनि त्यसपछि नर्मल भनेको चाहिँ के हो भन्दा हाम्रो यो जुन ऐना छ, यो ऐनासँग, जस्तै यो ऐना हो भने यो ऐनासँग यसरी 90 डिग्री बनाउने लाइनलाई भन्छ नर्मल। अहिलेको लागि यो लाइन चाहिँ हाम्रो नर्मल हो, किनभने यसको एङ्गल यो 90 डिग्री छ ऐनासँग। यो तलको यो सर्फेससँग यसको एङ्गल 90 डिग्री छ, त्यसरी यसलाई भन्छ नर्मल है। यो चीज पनि हामी क्लियर भयो है यो तीनटा कुरा हामी एकदमै क्लियर भयो अब त्यसपछि म अरु चीजमा जान्छु यसको यहाँ चाहिँ धेरै बच्चाहरु झुक्किन्छन् यो सानो क्लासमा पनि 8 9 क्लासमा पढाउँदाखेरि पनि साइन्स चाहिँ धेरै बच्चाहरु यसमा झुक्किन्छन् है त्यसैले यसमा एकदमै ध्यान दिएर सुनौं एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन एंगल अफ इन्सिडेन्स भने वास्तवमा के हो भन्दा नि एंगल अफ इन्सिडेन्सको लागि दुईटा कुरा चाहिन्छ के एउटा चाहिँ इन्सिडेन्ट रे चाहिन्छ अनि एउटा नर्मल चाहिन्छ त्यो दुईटा बीचको एंगललाई भन्छ एंगल अफ इन्सिडेन्स कसको बीचमा इन्सिडेन्ट रे र नर्मल को बीचको एंगल नर्मल जहिले पनि जान्छ है नर्मल को बीचको एंगल यो नर्मल यो इन्सिडेन्ट रे यो दुईटाको बीचको एंगललाई भन्छ एंगल अफ इन्सिडेन्स यो एंगललाई है अब त्यसैगरी एंगल अफ रिफ्लेक्सन भने चाहिँ के हो रिफ्लेक्टेड रे अनि यो नर्मल यो दुईटाको बीचको यो एंगललाई भन्छ के एंगल अफ रिफ्लेक्सन है त यो चीज पनि हामीले बुझ्यौ यसको सर्टकट चाहिँ कस्तो हो भन्दा एंगल आई भनेको चाहिँ एंगल अफ इन्सिडेन्स एंगल आर भनेको चाहिँ एंगल अफ रिफ्लेक्सन है यसमा पनि हामी क्लियर भयो अब त्यसपछि अरुमा जानु हामी ग्लान्सिङ एंगल भनेको चाहिँ ग्रेड 11 को लागि अलिकति नयाँ हुन सक्छ यो 10 सम्म चाहिँ हामीले पढाइ हुँदैन ग्लान्सिङ एंगल भनेको के हो ध्यान दिएर सुन्नुस् एंगल अफ इन्सिडेन्स ले नर्मल सँग बनाएको एंगल लाई त एंगल अफ इन्सिडेन्स भन्छ मतलब इन्सिडेन्ट रे ले नर्मल सँग बनाएको एंगल लाई एंगल अफ इन्सिडेन्स भन्छ भने त्यही इन्सिडेन्ट रे ले यो सरफेस सँग बनाएको जुन यो एंगल छ नि यसलाई चाहिँ भन्छ ग्लान्सिङ एंगल अहिलेको लागि यो थीटा हो भनेपछि ग्लान्सिङ एंगल भने क्लियर भयो त ग्लान्सिङ एंगल भनेको इन्सिडेन्ट रे ले यो ऐनाको जुन सरफेस छ नि त्यो सँग बनाएको एंगल अनि एंगल अफ इन्सिडेन्स भने चाहिँ के नि त्यही इन्सिडेन्ट रे ले नर्मल सँग बनाएको चाहिँ एंगल है यो तीनटा एंगल हामी एकदमै क्लियर भयौं एउटा थीटा एउटा एंगल है एउटा एंगल आर ग्लान्सिङ एंगल भनेको चाहिँ सरफेस सँग बनाएको अनि एंगल अफ इन्सिडेन्स भनेको नर्मल सँग बनाएको त्यसरी चाहिँ हामीले यो बुझ्नु पर्यो है अब त्यसपछि लज अफ रिफ्लेक्सन पनि हेरौं यो पनि हामीले सानो क्लासमै पढिसकेका छौं त्यसैले आजको खासै त्यस्तो गाह्रो चीज छैन यो हामीले 9 10 मै पढिसकेका छौं यो सबै कुरा लज अफ रिफ्लेक्सन ओके लज अफ रिफ्लेक्सनले हामीलाई के भन्छ त भन्दाखेरि हामीले सानैदेखि पढिरहेको चीज एंगल आई इज इक्वल टु एंगल आर यो जुन एंगल अफ इन्सिडेन्स छ र यो जुन एंगल अफ रिफ्लेक्सन छ यो दुईटा बराबर हुन्छ यदि यो 30 डिग्री छ भने यो पनि 30 डिग्री हुन्छ भनेर फर्स्ट ल ले भन्छ सेकेन्ड ल ले चाहिँ के भन्छ भन्दा अघि जुन मैले पढाएँ नि तीनटा रेहरू इन्सिडेन्ट रे नर्मल रिफ्लेक्टेड रे मतलब यो इन्सिडेन्ट रे यो नर्मल यो रिफ्लेक्टेड रे यो तीनटा चाहिँ एउटै प्लेनमा पर्छ रे एउटै प्लेन भनेको कस्तो प्लेन भनेको चाहिँ यो प्लेन सर्फेस जस्तो अहिले यो बोर्ड छ नि त्यसलाई प्लेन भन्छ मतलब यो लाइन यहाँ छ यो लाइन यहाँ छ भने यो लाइन पनि यही बोर्डमै हुनु पर्यो के यो लाइन यसरी उठेर चाहिँ बाहिर आउनु भएन लाइन जस्तै इमेजिन गर्नुस् त ल यो मार्कर लाइन हो भने त यो त बाहिर आयो नि त यो लाइन त त्यसैले यो दुईटा जुन प्लेनमा पर्छ यो पनि त्यही प्लेनमा पर्छ यसले चाहिँ त्यो भन्छ के है एउटै प्लेन भनेको चाहिँ एउटै सिधा लाइनमा चाहिँ पर्नु पर्यो त्यो प्लेन भनेको एउटा सानो पिस अफ पेपर भन्नु बुझ्दा पनि हुन्छ यो दुईटा एउटा पिस अफ पेपरमा स्ट्रेट पिस अफ पेपरमा परेछ भने यो पनि त्यसैमा पर्नु पर्छ या त यो दुईटा यो बोर्डमा परेछ भने यो पनि त्यही बोर्डमा पर्नुपर्छ है त सो त्यसपछि यो दुईटाको बारेमा पनि मैले भने अब आजको हाम्रो लास्ट टपिक त्यो हुन्छ रेगुलर एन्ड डिफ्यूज रिफ्लेक्सन अब रेगुलर रिफ्लेक्सन भने चाहिँ कस्तो रिफ्लेक्सन भने यदि सरफेस एकदमै प्लेन छ भने त्यस्तो किसिमको रिफ्लेक्सनलाई भन्छ रेगुलर रिफ्लेक्सन डिफ्यूज रिफ्लेक्सन भने चाहिँ कस्तो भने सरफेस एकदम प्लेन छैन यस्तो यस्तो खालको छ भने त्यस्तोलाई डिफ्यूज रिफ्लेक्सन भन्छ जस्तै एउटा एक्जाम्पल यो भनेको चाहिँ मिररमा रिफ्लेक्सन यो भनेको चाहिँ वालमा रिफ्लेक्सन जुन हाम्रो वाल हुन्छ नि त्यो वाल एकदमै प्लेन हुँदैन के रेगुलर हुँदैन के अलिअलि यो तल माथि हुन्छ माइक्रोस्कोपमा हेर्यो भने सो त्यसले गर्दाखेरि यस्तो किसिमको रिफ्लेक्सनलाई चाहिँ डिफ्यूज भन्छ यस्तोलाई रेगुलर भन्छ यहाँ के हुन्छ त त्यो पनि बुझौँ सो मैले यहाँ यसरी तीनटा रेजहरु पठाइदिएँ 2 3 तीनटा रेजहरु यसरी प्यारलल गएको छ प्यारलल गएको छ भने यो प्यारललमै आउनु पर्यो मतलब यस्तो भएर आउनु पर्यो यो यस्तो भएर आउनु पर्यो यो यस्तो भएर आउनु पर्यो है यो तीनटा पनि प्यारलल नै हुनु पर्यो जसरी छिरेको छ त्यसैगरी आउनु पर्यो मतलब प्यारलल भएर छिरेको छ भने प्यारलल नै भएर आउनु पर्यो त्यस्तोलाई भन्छ रेगुलर रिफ्लेक्सन डिफ्युज भने चाहिँ कस्तो भने जान चाहिँ प्यारलल भएर जानी यसरी यसरी प्यारलल भएर जानी जान चाहिँ आउने बेलामा चाहिँ कुनै यता आएको छ कुनै यता आएको छ कुनै यता आएको छ त्यस्तो के आफ्नो मन लाग्दो तरिकाले आउने जाँदाखेरि चाहिँ छिर्दाखेरि प्यारलल भएर छिर्यो आउँदाखेरि प्यारलल भएन त्यस्तोलाई भन्छ डिफ्युज रिफ्लेक्सन है त यो चीज पनि हामीले बुझ्यौं यो चाहिँ हाम्रो बेसिक कुरा भयो अप्टिक्सको सो आजको लागि क्लास यति नै भयो हस्त धन्यवाद नमस्ते